नमस्कार, युनिभर्सल न्यूज टाइममा स्वागत छ। म माया प्रसाई, सुरु गरौं युनिभर्सल हेडलाइन्सबाट। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचन प्रयोजनका लागि मतदाता 881 जनाको नामावली सार्वजनिक, निर्वाचनका लागि फागुन 13 गते उम्मेदवारी दिने। पूर्व प्रधानमन्त्रीलाई राष्ट्रपतिको उम्मेद्वार बनाउन नहुने कांग्रेस महामन्त्री शर्माको तर्क, कांग्रेसले राष्ट्रपतिको पद पाउनै पर्ने दावी। सांसदहरूले काठमाडौँमा घर जग्गा खरिद गर्न नपाउने गरी कानून व्यवस्था गर्न सांसद सुवालको प्रस्ताव, उपत्यका विकास प्राधिकरण खारेज गर्न माग। उम्मेद्वारको जरिवाना मिनहा विरुद्ध सर्वोच्च अदालतमा रिट दायर, जरिवाना तिरेर प्रदेश तथा प्रतिनिधि सभा चुनावमा गएका उम्मेद्वारलाई मर्का परेको उल्लेख। र पार्टीलाई राष्ट्रपतिको प्रस्ताव कसैले नगरेको नेकपा, एकीकृत समाजवादीको प्रष्टोक्ति, अग्रगमन पक्षधर राजनैतिक दलसँग छलफल बढाउने पार्टीको निर्णय। न्यूज अब विस्तारमा। राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचनका लागि मतदाता नावली सार्वजनिक गरिएको छ। राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन अधिकृतको कार्यालयले बुधबार बिहान 10 बजेर 10 मिनटमा सो मतदाता नावली सार्वजनिक गरेको हो। कानूनी व्यवस्था अनुसार संघीय संसदतर्फ 331 जना र प्रदेशसभातर्फको 550 जना गरी सो निर्वाचन परियोजनका लागि 881 जनाको नामावली सार्वजनिक गरिएको निर्वाचन अधिकृत महेश शर्मा पौडेलले जानकारी दिनुभएको हो। उहाँले अन्तिम नामावली भने फागुन 12 गते अपरान्ह 3 बजेदेखि 4 बजेसम्म सार्वजनिक गर्ने कार्यतालिका रहेको बताउनु भएको छ। बुधबार बिहान 11 बजेबाट फागुन 11 गते बिहिबार 12 बजेसम्म सो मतदाता नावलीमाथि दावी विरुद्ध वा नाम छुट भएमा वा कुनै विवरण सच्याउनका लागि उजुरी आह्वान गरिएको छ। भोलि 11 गते 12 बजेसम्म निवेदन दिन सकिन्छ। भोलि दिनभरि होइन, भोलि 12 बजेसम्म मात्रै निवेदन दिन सकिन्छ दावी विरोधको अथवा छुट भएको सन्दर्भमा। त्यसपछि भोलि 12 बजेपछि हामी जाँचबुझको प्रक्रिया सुरु गर्छौँ। कुनै निवेदन पऱ्यो, उजुरी पऱ्यो अथवा दावी पऱ्यो भने भोलि 12 बजेसम्म प्राप्त हुन, त्यसको अन्तिम मतदाता नावली पर्सि जुन 12 गते 3 बजेदेखि 4 बजेसम्ममा हामीले अन्तिम नावली प्रकाशित गर्छौँ। राष्ट्रपतिको निर्वाचन फागुन 25 गतेका लागि तोकिएको छ। सो निर्वाचनका लागि फागुन 13 गते उम्मेदवारी दिनेछ। यता उपराष्ट्रपतिको निर्वाचन भने चैत 3 गते हुनेछ। नेपाली काङ्ग्रेसका महामन्त्री तथा सांसद गगन कुमार थापाले बदनियतले काम गर्ने लघुवित्त संस्थाहरूलाई कारवाही गर्न माग गर्नुभएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद थापाले खराब नियतले काम गर्ने लघुवित्तलाई राष्ट्र ब्याङ्कले सुपरिवेक्षण गरेर तत्काल कारवाही गर्न माग गर्नुभएको छ। थापाले लघुवित्तका कारण मर्कामा परेकाहरूलाई ब्याङ्क तथा वित्तीय संस्थाहरूको सामाजिक उत्तरदायित्वको रकमबाट राहत दिन आवश्यक रहेको बताउनुभयो। उहाँले लघुवित्तका कारण कैयौं गरीब जनता माथि उठ्न नसक्ने गरी थला परेको टिप्पणी गर्नुभयो। उहाँले लघुवित्त संस्थाहरूले नाफाका लागि जे पनि गर्ने तत्कालको गर्जो टार्न जहाँबाट जतिसुकै पनि ऋण लिने, ग्राहक र अनुमति दिँदा हात फैलाउने तर सुपरिवेशनबाट मुठी खस्ने राष्ट्र ब्याङ्कका कारण अहिले लघुवित्तमा समस्या देखिएको बताउनुभयो। लघुवित्त संस्था तत्कालको गर्जो टार्नको लागि जहाँबाट जस्तो भए पनि ऋण लिने ग्राहकहरू अनि अनुमति दिँदै गर्दाखेरि हात फैलाउने तर सुपरिवेक्षण गर्दै गर्दा मुठी खस्ने राष्ट्र ब्याङ्क, यही कारणले गर्दा लघुवित्तको यो सङ्कट देखिएको। अत साँच्चीकै मर्कामा परेकाहरूको निम्ति राहतका लागि चाहे त्यो सिएसआर फन्ड होस्, चाहे त्यो क्लाइन्ट प्रोटेक्सन फन्ड जो ब्याङ्क र वित्तीय संस्थाहरूसँग छ त्यो फन्डको प्रयोग गर्ने, बदनियतका साथ काम गर्ने लघुवित्त संस्थाहरूलाई कारवाही गर्ने र एउटा ऋणीले एउटा मात्रै संस्थाबाट ऋण लिन पाउने यो प्रावधान थपेर राष्ट्र ब्याङ्कको निर्देशिकाको प्रभावकारी कार्यान्वयन गर्ने, सुपरिवेक्षण गर्ने कामलाई तल्लो तहसम्म लिएर जाने र वित्तीय साक्षरतालाई स्थानीय सरकारको साझेदारीमा तल्लो तहसम्म लिएर जाने यो कामहरू राष्ट्र ब्याङ्कले तत्काल गरोस् भनेर ध्यान आकर्षण गराउन चाहन्छु। यता सत्तारूढ प्रमुख घटक नेकपा एमालेका सांसद रघुजी पन्तले विदेशीहरूले नेपालमा गरेको भेटघाटबारे नियमन गर्न सरकारसँग माग गर्नुभएको छ। नेपालको राष्ट्रिय निर्वाचन अघि
नेपालको राष्ट्रपति निर्वाचन अघि भारतीय विदेश सचिव विनय मोहन क्वात्राले गरेको उच्चस्तरीय राजनीतिक भेटवार्ताप्रति आपत्ति जनाउँदै उहाँले कहिले अपराधीन नभएको मुलुकको लागि यो राष्ट्रिय सम्मानको कुरा हो। हाम्रो विदेश सचिव जाँदा के यही ढङ्गको ट्रिट भारतमा पाउँछ? पाउँदैन भने नेपालले यो दक्षिण एसियाको आजसम्म कसैको गुलामी नभोगेको, आजसम्म स्वतन्त्र रहेको, कहिले पनि पराधीन नभएको देश हो। यो देशको राष्ट्रपतिका नाम विदेशीको ट्विटमा हेर्नुपर्ने, यो देशको विदेश मन्त्री आउँदा उसको त्यो विदेश मन्त्री विदेश सचिव आएपछिका हाम्रा सारा अखबारको कटिङहरू लाजमर्दो लाग्छ। नेपाली काङ्ग्रेसका सांसद शङ्कर भण्डारीले कृषि अनुदानका लागि नक्कली किसान खडा गर्नेमाथि कारवाही गर्न सरकारसँग माग गर्नुभएको छ। सांसद भण्डारीले उत्पादनको आधारमा कृषि अनुदान दिने व्यवस्था मिलाउन पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। उहाँले बिचौलियाले असाधारण नाफा कमाउने तर उपभोक्ताहरू मारमा पर्ने गरी कृषि अनाजहरूको खरिद गर्नुपर्ने अवस्थाको अन्त्य गर्न पनि सरकारलाई सुझाव दिनुभयो। सांसद भण्डारीले कृषिमा आवश्यक अनुदानको व्यवस्था नहुँदा हाम्रा उत्पादनहरू महँगो पर्न गएको उल्लेख गर्दै सस्तोमा उत्पादन हुने गरी नीतिगत व्यवस्था मिलाउन पनि सरकारलाई दबाब दिनुभएको छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले प्रधानमन्त्री मन्त्री र सांसदहरूले काठमाडौँ उपत्यकामा घर जग्गा खरिद गर्न नपाउने गरी कानूनी व्यवस्था गर्नुपर्ने प्रस्ताव गर्नुभएको छ। देशको सन्तुलित विकास र काठमाडौँ उपत्यकामा आउने विपद व्यवस्थापनका लागि पनि प्रधानमन्त्री मन्त्री सांसद सहित नेपाल सरकारका उच्च अधिकारीहरूले काठमाडौँ उपत्यकामा घर जग्गा खरिद गर्न नपाउने कानूनी व्यवस्था गर्नुपर्ने उहाँको तर्क थियो। बुधबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै सांसद सुवालले काठमाडौँ उपत्यका विकास प्राधिकरणको कामै नभएको भन्दै खारेज गर्न पनि माग गर्नुभएको छ। देशको बजेट काठमाडौँमा मात्र खर्च गर्ने काठमाडौँ उपत्यका विकास प्राधिकरण अविलम्ब खारेज गर्नु आवश्यक छ। ललितपुरको सुनाकोठी, थेचो र चापागाउँका पुरानो बस्ती भत्काएर सडक विस्तार गरिएकोमा जनताको विरोध छ। काठमाडौँमा घर भत्काएर सडक चौडा गरिँदैमा सडक जाम हट्ने छैन। प्रधानमन्त्री, मन्त्री, सांसद र सरकारका उच्च अधिकारीहरूले आफ्नो निर्वाचन क्षेत्रमा बजार विकास गरी स्थानीय जनतासँगै घर बनाएर बस्नुपर्ने र काठमाडौँ उपत्यकामा घर जग्गा किन्न नपाउने र देशको सन्तुलित विकास गर्ने कानुन बनाउनु जरुरी छ। धन्यवाद। यस्तै नेपाली काङ्ग्रेसका सांसद दीपक गिरीले दाङ स्थित लमही घोराही तुलसीपुर सडक खण्डको निर्माण कार्यमा ढिलाइ भइरहेकोमा आपत्ति जनाउनु भएको छ। चार वर्षदेखि बनाउन सुरु गरिएको सो सडक खण्डमा दुर्घटनामा परि करिब 22 जनाले ज्यान गुमाउँदा पनि त्यसको निर्माण कार्य सम्पन्न गर्न सरकारले चासो नदिएको बन्नुपर्ने बाटो आज 4 वर्ष हुँदा पनि नबनेर त्यहाँ करिब त्यो बाटोको जुन नबनेको कारणले यो 4 वर्षको दरमियानमा त्यहाँका त्यो बाटोबाट हिँड्ने यात्रु भनौँ अथवा चाहिँ गाडीमा हिँड्ने करिब 22 जनाको चाहिँ नि मृत्यु भइसकेको छ। यस्तो डरलाग्दो चाहिँ बाटो भएको अवस्था छ। बर्खामा हिलाम नै हुने, अहिले धुलो उड्ने, तर सरकारी निकाय अथवा सडक विभाग अथवा नेपाल सरकार किन मौन छ? के कारण छ? बोल्न बाध्य भएका छौँ हामी। उहाँले 30 महिनामा सम्पन्न गर्ने सम्झौता सहित सुरु गरिएको सो सडक खण्ड निर्माण कार्य 3 पटक म्याद थप गर्दा पनि 9.9% मात्र निर्माण भएको उल्लेख गर्दै यस्तो लाजमर्दो अवस्था आउन नदिन नेपाल सरकार र सम्बन्धित निकाय गम्भीर बन्नुपर्ने पनि बताउनु भएको छ। सांसद गिरीले सरकारलाई संसदप्रति जवाबदेही हुन पनि पटक पटक आग्रह गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले नेपाल बाल मन्दिर सम्बन्धी उच्च स्तरीय जाँचबुझ आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न सरकारसँग माग गर्नुभएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले बाल मन्दिरको मात्रै 28 रोपनी जग्गा त्यहाँका पदाधिकारीले आफू खुसी वोकचलन गर्न प्रतिष्ठित व्यक्ति र घरानालाई दिएको लगायतका विषयमा छानबिन गर्न गठित सो आएको प्रतिवेदन सरकारले तत्काल सार्वजनिक गर्नुपर्ने बताउनु भएको हो। उहाँले बाल मन्दिरलाई कब्जामा लिएर त्यसको चल अचल सम्पत्ति
दुरुपयोग गर्ने त्यहाँका पदाधिकारीलाई कानूनी कारवाही गर्न सो जाँचबुझ आयोगले सुझाव दिएको आफूले जानकारी पाएको उल्लेख गर्दै सो प्रतिवेदन सार्वजनिक गरी दोषीलाई कारवाही गर्न ढिलाइ गर्न नहुने पनि बताउनुभयो। कसको हितको लागि प्रयोग भइरहेको छ? अनाथ बालबालिका अहिले तपाईँले गएर हेर्नु हुन्छ भने त्यहाँ भर्खर जन्मेको बच्चाहरूलाई दुध खुवाउन इनफ दुध पनि छैन। त्यो त्यो त्यस्तो प्राइम ठाउँमा भएको जग्गालाई कौडीको भावमा भालमा लगाएर व्यवसाय चलाउने कहिले कहिलेका व्यक्तित्व र व्यवसाय घरानाहरू छन्। यो सङ्गठनको बोर्डमा आफ्नो मान्छे छिराउने पहिला त्यसपछि त्यो बोर्ड कब्जा गर्ने र सीमित मान्छेहरूको लागि त्यो बोर्डले काम गर्ने हामीले कहिलेसम्म अनदेखा गर्छौँ? कतिचोटि आइसक्यो यो पत्र पत्रिकामा। सांसद श्रेष्ठले नेपाल ललित कला प्रतिष्ठानको 29 रोपनी जग्गा समेत दुरुपयोग गर्ने काम भइरहेको भन्दै त्यसमाथि निगरानी राख्न पनि सरकारलाई सचेत गराउनुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री तथा सांसद विश्वप्रकाश शर्माले पूर्व प्रधानमन्त्रीहरूलाई राष्ट्रपतिको उम्मेद्वार बनाउन नहुने बताउनु भएको छ। बुधबार नयाँ बानेश्वर स्थित संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै महामन्त्री शर्माले पूर्व प्रधानमन्त्रीहरूलाई राष्ट्रपतिको उम्मेद्वार बनाउन नहुने बताउनु भएको हो। उहाँले देशको प्रधानमन्त्री भएर कार्यकारी अधिकार प्रयोग गरिसकेका व्यक्तिहरूलाई राष्ट्रपतिको उम्मेद्वारको रूपमा अघि सार्नु उचित नहुने पनि बताउनु भएको छ। उहाँले पूर्व प्रधानमन्त्रीहरूलाई राष्ट्रपति बन्ने आकांक्षा नराख्न पनि अनुरोध गर्नुभयो। महामन्त्री शर्माले प्रधानमन्त्री पदलाई सुनको बालासँग तुलना गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले सबैलाई सुनको बाला देखाएको बताउनुभयो। ओलीले माधव कुमार नेपाल, झलनाथ खनाल र महन्त ठाकुरलाई प्रधानमन्त्रीको पद देखाएर अल्मल्याउन खोजेको उहाँले बताउनुभयो। तपाईँको बालकोटमा कहिले उहाँ माधव कमरेडलाई देखाउनुहुन्छ, कहिले झलनाथ कमरेडलाई देखाउनुहुन्छ, कहिले महन्त कमरेडलाई देखाउनुहुन्छ। त्यस कारण उहाँको सुनको बालाको कुरामा अल्मलिनु अहिले हुँदैन। संसद विघटन जब त्यो बेलामा दुई तिहाई भएको बेलामा विघटन गराइसकेर आफ्ना सहयात्रीहरूलाई कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्डहरूलाई अपमानित गरिराखेर जनताको जे प्रकारको सपनाहरू थियो त्यसलाई कुठाराघात गरिराखेर संसद विघटन गरेर प्रतिगमनतर्फ जे लम्किनु भएको थियो त्यो सबै कोर्स करेक्सन गराउने कुरामा माधव कमरेडको, प्रचण्ड कमरेडको, हाम्रा सभापति शेरबहादुर देउवाको सबैको जुन भूमिका छ त्यो भूमिका फेरि पनि एक ठाउँमा आउनुपर्छ। उहाँले पुरानो गठबन्धन बिउतिदा जनमतको कदर हुने बताउनुभयो। संसदको दोस्रो ठूलो दलले सभामुख र तेस्रो ठूलो दलले प्रधानमन्त्रीको पद लिएको अवस्थामा संसदको पहिलो दल हुनुका नाताले काङ्ग्रेसले राष्ट्रपतिको पद पाउनुपर्ने उहाँले बताउनुभयो। त्यस्तै नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले नेपाली काङ्ग्रेसको उम्मेद्वार राष्ट्रपति हुनु राष्ट्रिय हितको दृष्टिले अनिवार्य भएको बताउनुभयो। उहाँले काङ्ग्रेसको राष्ट्रपति भएमा सबै प्रकारका शक्तिहरूको संयोजन गर्न सक्ने बताउनुभयो। अब काङ्ग्रेसबाट जो भए पनि हाम्रो एकजना हामी तय गर्छौँ, हाम्रो कोही पनि साथीहरू हुनसक्छन् जो काङ्ग्रेसले उठाउँछ। अहिलेको वस्तुगत परिस्थितिमा काङ्ग्रेसको राष्ट्रपति निर्वाचित हुनुपर्छ, हुनुको निम्ति पर्याप्त वातावरण पनि बनेको छ। हामी त्यसमा मन वचन कर्मले समर्पित पनि छौँ जिताउनुको निम्ति। अब बाँकी रह्यो अब विभिन्न पक्षका विभिन्न व्यक्तिहरूका नामहरू आइरहेछन्, तर काङ्ग्रेसले आफ्नो उम्मेदवार दिन्छ र हामी जिताउँछौँ। उहाँले काङ्ग्रेसको राष्ट्रपति हुने पर्याप्त वातावरण बनेको दावी गर्नुभयो। पालिकाको चुनावपछि तोकिएको मितिमा चुनाव खर्च विवरण नबुझाएका दल तथा उम्मेद्वारको जरिवाना रकम माफी मिना विरुद्ध सर्वोच्च अदालतमा रेट परेको छ। अधिवक्ता लोकेन्द्र ओलीले बुधबार सर्वोच्च अदालतमा रिट दर्ता गर्नुभएको हो। सरकारले केही दिन अघि मन्त्री परिषदबाट निर्णय गरी राष्ट्रपति विद्यादेवी भण्डारीलाई निर्णय स्वीकृतिका लागि पत्र पठाएपछि भण्डारीले जरिवाना मिना गर्नुभएको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र राष्ट्रपति कार्यालयलाई विपक्षी बनाइएको यस रिट निवेदनको पेशी शुक्रबारलाई तोकिएको सर्वोच्च अदालतले जनाएको छ। यसअघि निर्वाचन आयोगले तोकिएको जरिवाना विरुद्ध काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले दिएको रिटमा सुनवाई गर्दै सर्वोच्च अदालतले तत्काल जरिवाना नलिन अन्तिम आदेश दिएको थियो। निर्वाचन आयोगले वैशाखमा भएको पालिका चुनावमा प्रतिस्पर्धा गरेका तर
खर्च विवरण नबुझाएका उम्मेदवारलाई जरिवाना तिराउने निर्णय गरेको थियो। आयोगले पालिका चुनावमा निर्वाचित र पराजित समेत गरी 1,23,624 जना उम्मेदवारलाई जनही न्यूनतम 1.5 लाख रुपियाँदेखि 7.5 लाख रुपियाँसम्म जरिवाना तोकेको छ। जरिवाना तोकिएका मध्ये कतिपय उम्मेदवारले भने जरिवाना तिरेर प्रदेश तथा प्रतिनिधि सभा चुनावका लागि उम्मेदवारी दिएका थिए। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले आफ्नो पार्टीलाई कसैले पनि राष्ट्रपतिको प्रस्ताव नगरेको बताउनु भएको छ। पार्टीको पदाधिकारी बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै सम्मानित नेता खनालले यस्तो बताउनु भएको हो। उहाँले बैठकमा पार्टी अध्यक्ष माधव कुमार नेपालले अहिलेको परिस्थितिको सन्दर्भमा र भेटघाटको सन्दर्भमा जानकारी गराएको बताउनुभयो। उहाँले राष्ट्रपति निर्वाचन देशका लागि महत्वपूर्ण एजेन्डा भएको उल्लेख गर्दै आफ्नो पार्टीले पनि यसमा सरकार राख्ने बताउनुभयो। र राष्ट्रपतिको प्रस्ताव हाम्रो पार्टीलाई आएको भन्ने चाहिँ त्यस्तो रिपोर्टिङ भएन। त्यसको अर्थ अहिलेसम्म हाम्रो पार्टीलाई राष्ट्रपतिको प्रस्ताव आएको भन्ने कुरा जो बाहिर हल्ला छ नि, त्यो हल्ला चाहिँ हल्ला मात्रै रहेछ भन्नु पर्यो। हाम्रो पार्टीले यो सन्दर्भमा राष्ट्रपतिको निर्वाचन एउटा महत्त्वपूर्ण एजेन्डा हो अहिले राष्ट्रको, त्यस कारण त्यो एजेन्डाको बारेमा सरकार हाम्रो पार्टीले राख्छ नै होइन, हामीसँग पनि निकै ठुलै मत छ अहिले, त्यसो हुनाले हामी सबैसँग यसबारेमा कुराकानी गर्छौँ। त्यस्तै पार्टीका उपमहासचिव जगन्नाथ खतिवडाले पूर्व राजा ज्ञानेन्द्र शाहले निकालेको वक्तव्यप्रति पार्टीको गम्भीर ध्यानाकर्षण भएको बताउनुभयो। उहाँले प्रतिगामी हरकतहरू बढिरहेको सन्दर्भलाई मध्यनजर गरी देशका सबै अग्रगमन पक्षधर राजनीतिक दलहरूसँग छलफल गरी अघि बढाउन बैठकमा निर्णय भएको बताउनुभयो। सन्दर्भलाई मध्यनजर गर्दै हाम्रो पार्टीले देशका सबै अग्रगमन पक्षधर राजनीतिक शक्तिहरूसँग छलफल अगाडि बढाउने, परामर्श गर्ने र समग्र रूपमा लोकतन्त्रवादीहरूलाई एक ठाउँमा जुटाउने कुराको सुरुवात गर्नेछ। उपमहासचिव खतिवडाले राष्ट्रपतिका लागि कुनै पनि पार्टीले आफ्नो पार्टीलाई प्रस्ताव नगरेको दावी गर्नुभयो। ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले ललितपुरलाई हरियाली सहर बनाउने योजना अनुसार काम भइरहेको बताउनु भएको छ। बुधबार ललितपुरमा नेपाल स्काउट बागमती प्रदेशले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रमुख महर्जनले आगामी आर्थिक वर्षदेखि महानगरपालिकाको नेपाल स्काउटको शाखासँग समन्वय र सहकार्य गरी हरियाली सहर बनाउने र ललितपुर महानगरपालिकालाई सुरक्षित सहर बनाउने कुरामा लाग्ने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले महाकाल बागमती गाउँपालिकाहरूमा पनि महानगरको सहयोगमा स्काउटका कार्यक्रमहरू पुर्याउन प्रतिबद्ध रहने बताउनुभयो। उहाँले ललितपुर महानगरपालिकालाई हरियाली सहर बनाउनका लागि योजना र कार्यक्रम बनाई काम पनि सुरु गरिसकेको बताउनुभयो। नेपाल स्काउट यो महानगरबाट तपाईँहरूको पहल कदमीमा, तपाईँहरूको सहकार्यमा हामी ती गाउँपालिकाहरूलाई पनि स्काउटको एक्टिभिटिज बढाउनको निमित्त हामी सहयोग गर्छौँ भन्ने कुरा मैले यहाँहरूसँग चाहिँ निवेदन गरेँ। हामीले यो सहरमा, यो महानगर क्षेत्रभित्रलाई वी जस्ट वान टु कन्भर्ट दिस सिटी इन्टु अ ग्रिनरी, हरियालीमा हामी कन्भर्ट गर्न चाहन्छौँ। यो भन्दै गर्दा हामीले धेरैवटा बगैँचाका प्रोजेक्टहरू हामीले लन्च गरिरहेका छौँ। स्काउट प्रवर्तक लर्ड वेडेज पावेल तथा लेडी वेडेन पावेलको जन्मोत्सव एवं न्यू फाउन्ड थिङ्किङ डेको अवसरमा नेपाल स्काउट बागमती प्रदेशले सो कार्यक्रम गरेको हो। अब पालो बिजनेस न्यूजको। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकार लघुवित्त वित्तीय संस्थाहरूको समस्या समाधान गर्न गम्भीर भएर लागेको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा बैठक पश्चात संसद भवन बाहिर सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै अर्थमन्त्री पौडेलले यस्तो बताउनु भएको हो। उहाँले सरकारले लघुवित्तमा देखिएका वर्तमान समस्या समाधानको लागि गम्भीर रूपमा सरकारवालाहरूसँग छलफल भइरहेको बताउनुभयो। उहाँले विभिन्न चरणमा बैठक बसेर केही महत्त्वपूर्ण निर्णयहरू समेत भइसकेको बताउनुभयो। राष्ट्र परिचालनतर्फ, अन्तर्राष्ट्रिय सहयोग परिचालनतर्फ, पुँजीगत खर्चतर्फ
सरकारको ध्यान केन्द्रित भइरहेको छ, हामी त्यस हिसाबले लागिरहेका छौँ। लघु वित्तको समस्याका सम्बन्धमा ध्यान आकर्षण भएको मात्रै होइन, हामीले त्यस विषयमा सिरियस मिटिङ पनि बसिसकेका छौँ र हामीले अनेक राउन्ड मिटिङ बसिकन केही महत्त्वपूर्ण निर्णय पनि गरेका छौँ र यो क्षेत्रमा जुन प्रकारको समस्या छ लघु वित्तको क्षेत्रमा, जसरी ऋणीहरू गम्भीर रूपमा प्रभावित हुने अवस्था सृजना भएको छ, यसको कारणहरूमा प्रवेश गरेर प्रभावकारी समाधानका निम्ति सम्बन्धित टिकाहरू लागिसकेका छन् र यसका नतिजाहरू क्रमशः आउँदैछन्। उहाँले अर्थतन्त्रमा देखिएका समस्या र चुनौतीको समाधान गर्न सरकार केन्द्रित भइरहेको बताउनुभयो। उहाँले सरकार उत्पादनका सबै क्षेत्र, निजी क्षेत्रका सरकार र समस्याहरूलाई समाधान गर्ने दिशामा केन्द्रित रहेको पनि बताउनुभयो। अर्थमन्त्री पौडेलले राज्य परिचालन, अन्तर्राष्ट्रिय सहयोग परिचालन र पुँजीगत खर्च बढाउनेतर्फ सरकार लागिरहेको बताउनुभयो। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा पश्चात निरन्तर रूपमा गिरावट हुँदै आएको नेप्सी परिसूचकमा सुधार देखिएको छ। पछिल्लो पाँच दिनको कारोबारमा 135.82 अङ्कले घटेको नेप्सी परिसूचक बुधबारको कारोबारमा 33.57 अङ्कले बढेर 2080.38 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 4.80 अङ्कले बढेको छ भने फ्लोट इन्डेक्स 2.34 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.46 अङ्कले बढेको छ। बुधबार कारोबारमा आएका 269 कम्पनीको 47,79,000 किता सेयर 1,80,32,82,000 रुपियाँ बराबरको खरिद बिक्री भएको छ। मंगलबारको तुलनामा कारोबार रकम समेत बढेको छ। नेप्सेका 13 उपसम्म मध्ये बुधबार 3 उपसम्मको परिसूचक घटेको छ भने बाँकी 10 उपसम्मको परिसूचक बढेको छ, जसमा लघुवित्त उपसम्मको परिसूचक 3.85%, होटल तथा पर्यटन उपसम्मको परिसूचक 3% बढेको छ। यता लघुवित्त उपसम्मको परिसूचकको 1.38% घटेको छ। बुधबार नेप्सी परिसूचक बढेसँगै तीन कम्पनीको सेयर मूल्य 9% भन्दा धेरैले बढेको छ, जसमा लिबर्टी इनर्जीको सेयर मूल्य 9.80, छ्याङदी हाइड्रो पावर र दोर्दी खोला जलविद्युत कम्पनीको 9% भन्दा बढी बढेको छ भने पिपुल्स पावरको सेयर मूल्य 8.40% बढेको छ। यता आदर्श लघुवित्तको सेयर नकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। बुधबार हिमालय डिस्टिलरी कम्पनीको 13 करोड रुपियाँ भन्दा बढीको सेयर खरिद बिक्री भएको छ। न्यूज टाइममा पालो भएको छ इन्टरनेशनल न्यूजको। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रुसले युक्रेन द्वन्द्वलाई शान्तिपूर्ण रूपमा समाधान गर्न चाहेको बताएका छन्। युक्रेन युद्धको एक वर्ष पुगेको अवसरमा रुसी संघीय संसदलाई सम्बोधन गर्दै राष्ट्रपति पुटिनले युक्रेनको डोनबास क्षेत्रको द्वन्द्वलाई शान्तिपूर्ण माध्यमबाट समाधान गर्न चाहेको बताएका हुन्। पश्चिमाहरूले राजनीतिक हत्या र विद्वाघातको प्रयास गरेको पुटिनले बताएका छन् दावी गरेका छन्। त्यस्तै उनले पश्चिमा मुलुक र युक्रेन नै युद्ध सुरु गरेको आरोप लगाएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले छिमेकी युद्धग्रस्त देश युक्रेन भ्रमण गरेको केही घण्टामै रुसी राष्ट्रपति पुटिनले मंगलबार यस्तो प्रतिक्रिया दिएका हुन्। युक्रेन रुस युद्धको एक वर्ष पुगेको अवसरमा बाइडेन युक्रेन पुगेका थिए। युक्रेन भ्रमणपछि उनी पोल्यान्ड भ्रमण गर्ने कार्यक्रम छ। पोल्यान्डको राजधानी वार्सा पुगेर उनले युक्रेन युद्धबारे सम्बोधन गर्ने बताइएको छ। यसैबीच बाइडेनको युक्रेन भ्रमणलाई अचानक भनिएको अन्तर्राष्ट्रिय मिडियाले जनाएका छन्। यसबीचमा अमेरिकाले पटक पटक युक्रेनलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै आएको छ। साथै युद्धका लागि रुस जिम्मेवार रहेको भन्दै अमेरिकाले अन्तर्राष्ट्रिय मञ्चहरूमा रुसलाई दबाब दिँदै आएको छ। अब पालो स्पोर्ट्स न्यूजको। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान समेत रहेका बलर सन्दीप लामिछानेको एक दिवसीय अन्तर्राष्ट्रियको
बलिङ वरियता एक स्थान तल खस्किएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले अपडेट गरेको एक दिवसीय अन्तर्राष्ट्रिय नयाँ वरियतामा सन्दीप लामिछाने 31 स्थानमा रहेका छन्। बलिङतर्फ नै सोमपाल कामी र दिपेन्द्र सिंह एरीले शीर्ष 100 भित्र स्थान बनाएका छन्। सोमपाल र दिपेन्द्र यसअघि 100 भन्दा तल रहेका थिए। सोमपाल 92 र एरीको 94 स्थानमा रहेका छन्। ब्याटिङतर्फ कप्तान रोहित पौडेल एक स्थान तल खस्किएर 67 स्थानमा रहेका छन्। ज्ञानेन्द्र मल्ल र आसिफ शेखले 100 भित्र स्थान बनाएका छन्। ज्ञानेन्द्र 86 स्थान, आसिफ 94 स्थानमा रहेका छन्। ब्याटिङतर्फ पाकिस्तानका कप्तान बाबर अजम शीर्ष स्थानमा रहेका छन्। बलिङतर्फ भने भारतका तीव्र गतिका बलर मोहम्मद सिराज शीर्ष स्थानमा रहेका छन्। एक दिवसीय वरियतामा नेपाल 19 स्थानमा यथावत रहेको छ। यससँगै हामी न्यूज टाइमको अन्त्यमा आइपुगेका छौँ। यसअघि अहिलेका हेडलाइन्स पुनः एकपटक। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचन प्रयोजनका लागि मतदाता 881 जनाको नामावली सार्वजनिक। निर्वाचनका लागि फागुन 13 गते उम्मेद्वारी दिने। पूर्व प्रधानमन्त्रीहरूलाई राष्ट्रपतिको उम्मेद्वार बनाउन नहुने कांग्रेस महामन्त्री शर्माको तर्क। कांग्रेसले राष्ट्रपतिको पद पाउनै पर्ने दावी। सांसदहरूले काठमाडौँमा घर जग्गा खरिद गर्न नपाउने गरी कानूनी व्यवस्था गर्न सांसद सुवालको प्रस्ताव। उपत्यका विकास प्राधिकरण खारेज गर्न माग। उम्मेद्वारको जरिवाना मिन्हा विरुद्ध सर्वोच्च अदालतमा रिट दायर। जरिवाना तिरेर प्रदेश तथा प्रतिनिधि सभा चुनावमा गएका उम्मेद्वारलाई मर्का परेको उल्लेख। र पार्टी र राष्ट्रपतिको प्रस्ताव कसैले नगरेको नेकपा एकीकृत समाजवादीको प्रस्तुति। अग्रगमन पक्षधर राजनैतिक दलसँग छलफल बढाउने पार्टीको उल्लेख। हवस् त, युनिभर्सल न्युज अहिलेलाई यति नै। हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन। नमस्कार।